हामी युनिभर्सिटी जस्तो नामी कलेजले चाहिँ युनिभर्सिटी अफ नर्थहाम्पटनको कोर्सहरू अफर गर्छौँ हामीले। अब हामीले आइटीमा चाहिँ 3टा विङहरू अफर गर्छौँ, जस्तो कम्प्युटिङ, सफ्टवेयर इन्जिनियरिङ, नेटवर्क इन्जिनियरिङ र बिबिए प्लस इन्भाइरोमेन्टल साइन्स। हामीले यो 4वटा 5वटा कोर्सहरू चाहिँ युनिभर्सिटी इन पार्टनरसिप विथ द युनिभर्सिटी अफ नर्थहाम्पटनको उसमा अफर गर्छौँ। जस्तो नेपालमा हजुरहरूलाई थाहा होला, जस्तो युके एजुकेसन्स धेरै प्रोभाइडरहरू पनि छन् र युके एजुकेसन्समा नेपालमा चाहिँ विदेशी पढाइहरू भन्नुपर्दा चाहिँ 2टा तरिकाबाट पढाइ हुन्छ। एउटा चाहिँ हजुरहरूको जोइन्ट डेलिभरी सिस्टमबाट पढाइ हुन्छ भने अर्को चाहिँ फ्रेन्चाइज मोडलबाट पढाइ हुन्छ। जस्तो फ्रेन्चाइज मोडल भनेको चाहिँ जस्तो हजुरहरूले चाहिँ अल कन्ट्रोल बाई द कलेज अनि लास्टमा चाहिँ युनिभर्सिटीले चाहिँ तपाईँको अवार्ड गर्छ भने, जस्तो जोइन्ट डेलिभरी सिस्टममा चाहिँ स्टुडेन्ट इन्टेकदेखि लिएर अवार्डसम्म नै युनिभर्सिटीले गर्छ। जस्तो तपाईँको चाहिँ भोलि तपाईँ इन्टेक भर्ना गर्न आउनुभयो भने पनि पहिला युनिभर्सिटीले तपाईँहरूको डकुमेन्ट अप्रुभ गरिदिनुपर्छ। आफ्टर द्याट युनिभर्सिटीले अप्रुभल दिएपछि मात्र भर्ना गर्न पाइन्छ। एउटा प्याटर्न त्यो चलेको छ भने, अर्को प्याटर्नमा भन्नुहुन्छ भने चाहिँ भोलि एक्जामिनेसन्सको कुरा होला, असाइनमेन्टको कुरा होला, सबै युनिभर्सिटीलाई नै सबमिसन्स गर्नुपर्छ या कलेजलाई केही पनि सबमिसन गर्नु पर्दैन। अब हामीले चाहिँ त्यो प्याटर्नबाट नामी कलेजले चाहिँ युनिभर्सिटी अफ नर्थहाम्पटनलाई चाहिँ त्यो प्याटर्नबाट त हामीले चलाउँछौँ नामीमा चाहिँ। अब प्यारलली अर्को चाहिँ जस्तो हामीले युनिभर्सिटी अफ नर्थहाम्पटन सँगसँगै नामीले चाहिँ जस्तो हजुरहरूलाई थाहा नै होला +2 चलाउँछौँ, हामीले ए लेभल्स चलाउँछौँ र मास्टर्स पनि चलाउँछौँ। जस्तो यो पालिदेखि हामीले मास्टर्समा पनि नयाँ कोर्स इन्ट्रोड्युस गरेका छौँ। जस्तो एमएस कम्प्युटिङ पनि हामीले यो वर्षदेखि अनियर गर्दै चलाउँदैछौँ यो वर्षबाट। त्यसै गरी अहिले चाहिँ तपाईँको भन्नुपर्दा हामीले ब्याचलर्सको एडमिसन्स चाहिँ हाम्रो अनगोइङ छ। अब हामीले एप्लिकेसन्सहरू लिन लागिरहेछौँ र लिइ पनि रहेछौँ र भर्नाहरू कन्टिन्युस चलिरहेछ यो हाम्रोमा चाहिँ अहिले भन्नुपर्दा। लाइकवाइज तपाईँको चाहिँ नामीमा चाहिँ वाइ युके एजुकेसन्सहरू पनि प्रोभाइडर छन् र नामीमा चाहिँ किन त भन्ने कुरा पनि आउला भोलिको दिनमा। जस्तो वाइ भन्दाखेरि जस्तो भोलि डिग्री भनेको तपाईँले चाहे बिबिएस पढ्नुहोस्, चाहे बिएड गर्नुहोस्, चाहे बिबिए गर्नुहोस्, जुन युनिभर्सिटीको गरे पनि डजन्ट म्याटर, त्यो एउटा डिग्री नै हो। तर रिकग्निसन डिग्रीको नै हुन्छ भने, तर भोलि तपाईँको डिग्री मात्र भएर भएन। तपाईँ भोलि चाहिँ तपाईँको एउटा रिकग्निसन, तपाईँ भोलि चाहिँ आफ्टर ब्याचलर्स तपाईँ के गर्ने त, तपाईँको करियर पाथवे कता। हिजोसम्म तपाईँले 11-12 पढ्नुहुन्थ्यो, तपाईँको करियर पाथवे छुटिसकेको हुने थिएन। अब तपाईँ कहाँ जाने त्यो एउटा ल्याडर मात्र भर्याङको मात्र काम गर्थ्यो भने, अब चाहिँ तपाईँले चाहिँ आफ्नो करियरमा जाँदै हुनुहुन्छ। तपाईँहरू करियरमा जाँदाखेरि चाहिँ तपाईँले के चुज गर्ने त, तपाईँ केमा प्यासनेट हो त, इट डिपेन्ड्स। अब भोलिको दिनमा चाहिँ जस्तो हामीले के गर्छौँ त भन्दा एउटा स्किल्ड म्यान पावर ह्युमन रिसोर्सेस प्रड्युस गर्छौँ। पहिलो कुरो त त्यो। भोलि तपाईँले आफ्नो सोसाइटीलाई के गर्न सक्नुहुन्छ र तपाईँको इन्ट्रेस्ट कहाँनिर छ, त्यो हिसाबमा जस्तो आइटीकै कोर्स गर्नुहुन्छ भने आई थिङ्क सफ्टवेयर इन्जिनियरिङ नेपालमा सफ्टवेयर इन्जिनियरिङै डिग्री भनेर चाहिँ सायद हामीले मात्र अफर गर्छौँ होला। जस्तो तपाईँको कम्प्युटिङ, बिएस कम्प्युटिङ भन्नुहोस् या बेसिक कम्प्युटिङ भन्नुहोस् या सफ्टवेयर इन्जिनियरिङ या नेटवर्क इन्जिनियरिङ या बिबिए, जे भने पनि सबै अल कन्ट्रोल्ड बाई द युनिभर्सिटी। सबै युनिभर्सिटीले नै कन्ट्रोल गर्छ यो कुरामा चाहिँ। हामीले खालि पढाउँछौँ मात्र, होस्ट मात्र गर्छौँ हामीले। हामी एउटा फेरि विदेशी पढाइहरूमा जस्तो मैले अघि भने हजुरहरू फ्रेन्चाइज मोडल र जोइन्ट डेलिभरी, हाम्रो चाहिँ फ्रेन्चाइज मोडलमा होइन, हामी जोइन्ट डेलिभरीमा पढाउँछौँ। त्यही भएर हामीले जहाँ पनि लेख्दाखेरि लेख्छौँ इन पार्टनरसिप विथ द युनिभर्सिटी अफ नर्थहाम्पटन। र हजुरहरूलाई अर्को कुरा जानकारी छ कि छैन, जस्तो युके एजुकेसन्स इज 3 इयर्स एजुकेसन्स। जस्तो हामीले फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर भन्छौँ भने युके एजुकेसन्स लेभल 4, लेभल 5, लेभल 6 भन्छ। जस्तो अनि लेभल 3 पनि पढाइ हुन्छ। लेभल 3 भनेको चाहिँ तपाईँको फाउन्डेसन कोर्स भयो, जसको 11-12 को ग्रेड्सहरू पुगेको हुँदैन। त्यसले चाहिँ 1 वर्ष फाउन्डेसन गर्नुपर्छ, युसिजिसी भन्छ त्यसलाई। त्यो फाउन्डेसन गर्नुपर्छ, त्यसलाई लेभल 3 भन्छ। त्यो लेभल 3 पास गरिसकेपछि चाहिँ यु आर क्वालिफाइड फर द लेभल 4, डिरेक्ट इन्ट्री पाउँछ लेभल 4 मा चाहिँ। अब नामीले चाहिँ डाइरेक्ट हामी लेभल 4 मात्र इन्ट्री गराउँछौँ, हामी लेभल 3 कमै लिन्छौँ। हामी नलिने होइन, हामी लिन्छौँ तर कम लिन्छौँ हामी। त्यही भएर जस्तो 3 इयर्स डिग्री भए पनि, तर नेपालको केन्द्रीय विश्वविद्यालय के त भन्दा नेपालको केन्द्रीय विश्वविद्यालय भनेको टियु भयो। टियुले चाहिँ तपाईँको 4 इयर्स डिग्री, 3 इयर्स डिग्रीलाई 4 इयर्सको इक्विभ्यालेन्सी दिन्छ। त वाट इज द रिजन बिहाइन्ड द्याट भन्दाखेरि, त्यो भन्दा तपाईँले
ट्युको 4 वर्ष पढ्ने डिग्री नामीमा तपाईँले 3 वर्षमा पढ्नुहुन्छ, 360 क्रेडिट आवर पढ्नुहुन्छ। इट्स इक्विभ्यालेन्ट टु द 4 इयर्स डिग्री ट्युको। त्यो भएर नै ट्युले तपाईँलाई चाहिँ इक्विभ्यालेन्सी सर्टिफिकेट दिन्छ 4 इयर्सको। 4 इयर्स डिग्रीको इक्विभ्यालेन्ट सर्टिफिकेट आयो भने भोलि नेपालकै कुरा गरौँ हामी, नेपालको कुरा गर्दाखेरि भोलि नेपालमा 4 इयर्स इक्विभ्यालेन्सी किन चाहिन्छ त भन्दाखेरि भोलि तपाईँ सिभिल सर्भिसमा जाँदै हुनुहुन्छ, आर्मीमा जाँदै हुनुहुन्छ या पुलिसमा जाँदै हुनुहुन्छ भने तपाईँलाई 4 इयर्सको इक्विभ्यालेन्सी चाहिन्छ नै। होइन अब तपाईँ म चाहिँ प्राइभेट सेक्टरमा जान्छु भने डजन्ट म्याटर, त्यसमा भए पनि प्रब्लम छैन, नभए पनि प्रब्लम छैन। तर गभर्मेन्ट लेभलमा जानुहुन्छ भने चाहिँ मस्ट नेसेसरी नै हुन्छ त्यो इक्विभ्यालेन्सी सर्टिफिकेट। त्यही भएर जस्तो नामीले के गर्छ भने तपाईँलाई चाहिँ भोलिको दिनमा नामीभित्र तपाईँ सेकेन्ड इयर पढ्दै गर्दाखेरि लेभल 5 पढ्दै गर्दाखेरि हामीले नामीभित्र एउटा इन्क्युबेसन सेन्टर भनेर छ। इन्क्युबेसन सेन्टरले के गर्छ त भन्ने कुरा हो। इन्क्युबेसन सेन्टरले सबै स्टुडेन्टहरूलाई जस्तो पाथवे छुटिएको स्टुडेन्टहरूलाई त्यही अनुसारको अनलाइन प्रोजेक्टहरू ग्रुप वर्कहरू दिन थाल्छ। सँगसँगै जस्तो अब बिबिएको कुरा गरौँ, बिबिएको कुरा गर्दा तपाईँहरूको इन्डस्ट्रियल भिजिटदेखि लिएर यी सबै कुराहरूमा हामीले लिएर जान्छौँ र जानु पनि पर्छ। र तपाईँले भोलिको एट द एन्ड अफ द डे तपाईँहरूले चाहिँ इन्डस्ट्रियल भिजिट जानुभयो या प्लेसमेन्टमा जानुभयो, जहाँ गए पनि तपाईँले प्लेसमेन्ट रिपोर्ट भन्नुहोस् या इन्डस्ट्रियल भिजिट रिपोर्ट भन्नुहोस्, यो हेभ टु सबमिट टु द युनिभर्सिटी। तपाईँले युनिभर्सिटीमा पठाउनै पर्छ। र प्यारलली फर द आइटी कोर्स तपाईँ जुन सेक्टरमा जाँदै हुनुहुन्छ त्यसमा पनि तपाईँले प्लेसमेन्ट रिपोर्टको भोलिको दिनमा ए भन्ने कुनै कम्पनीमा जानुभयो, हामीले प्लेसमेन्ट रिपोर्ट सफ्टवेयर इन्जिनियरिङको पठायौँ भने पनि त्यो कम्पनीको प्लेसमेन्ट तपाईँले के सिक्नुभयो त 3-4 महिनामा? You have to submit all the reports to the university. युनिभर्सिटीसित रिपोर्ट मात्र सबमिसन्स गरेर भएन, सँगसँगै तपाईँले चाहिँ एउटा तपाईँको जुन कम्पनीमा ए भन्ने कम्पनीमा जानु तपाईँको एउटा सुपरभाइजर पहिले नै अपोइन्ट भइसकेका हुन्छ, युनिभर्सिटीले अपोइन्ट गर्छ, हामीले सिभी पठाएर अप्रुभल गराइसकेका हुन्छ। अब त्यो क्यान्डिडेटले त्यो सुपरभाइजरले चाहिँ तपाईँको एउटा रेकमेन्डेसन लेटर पनि लेखिदिनुपर्छ। उसले त्यो रेकमेन्डेसन लेटर न स्टुडेन्टलाई दिन्छ न कलेजलाई नै, ही विल डिरेक्टली सेन्ड इट टु द युनिभर्सिटी। अब त्यहाँनिर चाहिँ युनिभर्सिटीले कहाँनिर तपाईँलाई चेक एन्ड ब्यालेन्समा राखिदिन्छ भने तपाईँले प्लेसमेन्ट रिपोर्ट त जे पनि लेख्न पाउनु होला, तर युनिभर्सिटीलाई उसले पठाएको रेकमेन्डेसन इट म्याटर्स त्यो बेलामा। किन भन्दाखेरि तपाईँको त्यसले कहाँ गएर तपाईँलाई चाहिँ डिटेक्ट गर्छ त भन्दा तपाईँको प्यारलली गएर तपाईँको चाहिँ उसमा डेजिटेसन्समा हेर्छ त्यो कुराले हो। त्यसले गर्दा जहिले पनि युनिभर्सिटी अफ नर्थहाम्पटनले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ जहिले पनि अप्पर साइडमा राखेको हुन्छ, तर जहिले पनि युनिभर्सिटीले गभर्नेन्स गर्छ ती कुराहरूमा। युनिभर्सिटीले गभर्नेन्स गरिसकेपछि भोलि जस्तो असाइनमेन्टकै कुरा गर्नुहोस्, असाइनमेन्टमा प्लेगिजम भन्ने लाग्छ, तपाईँले असाइनमेन्टमा कसैको पनि कपी पेस्ट गर्न पाउनुहुन्न। असाइनमेन्ट आउँदाखेरि जहिले पनि ड्यु डेट राखेर आउँछ, त्यो ड्यु डेटभन्दा ढिला गर्नुभयो, ड्यु डेटमा सबमिसन्स गर्नु भएन भने, ड्यु डेटभित्र सबमिसन्स गर्नु सक्नु भएन भने तपाईँलाई फेल हुन्छ, डिरेक्टली नै फेल हुन्छ। तर यसको युनिभर्सिटीले जब जस्तो फर्स्ट टाइम असाइनमेन्टमा यु फेल्ड इट, तपाईँले अन टाइम सबमिसन्स गर्नु सक्नु भएन भने पनि युनिभर्सिटीले के गरिदिन्छ त भन्दाखेरि तपाईँलाई विदिन अ मन्थ, त्यही मन्थमा तपाईँले एउटा अर्को रिसिट दिन्छ। जस्तो हाम्रो 11-12 एक्जाम 2 महिनापछि सप्लिमेन्ट्री एक्जाम दिए जस्तै एउटा रिसिट दिन्छ। त्यो रिसिटमा तपाईँले पास गर्नु भने यु क्यान क्यारी अन, तपाईँ अझ अर्को लेभलमा गइहाल्नुहुन्छ हो। त्यो भएर जहिले पनि युनिभर्सिटीले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई जहिले पनि अगाडि नै राखेको हुन्छ। एउटा कुरो त्यो भयो। अर्को कुरो जस्तो धेरै कुराहरू आउँछन्, जस्तो प्लेसमेन्टमा के आफ्टर ल ब्याचलर सिधेपछि प्लेसमेन्टमा के त भन्ने कुरा पनि आउँछ। हामीहरूले जस्तो नामीले विभिन्न कम्पनीहरूसित टाइप गरेको छ, एमओयू गरेर राखेको छ। हामी विभिन्न जस्तो डिफ्रेन्ट प्रोग्रामको डिफ्रेन्ट कम्पनीहरूसित हामीले एमओयू गरेका छौँ, हामीले स्टुडेन्टहरूलाई त्यहाँ प्लेसमेन्ट गराइदिन्छौँ। अब अर्को कुरो जस्तो फर द बिबिए सेम एज फर द इन्भाइरोमेन्टल साइन्समा अझ तपाईँको चाहिँ जस्तो डब्लुडब्लुएफ भन्नुहोस् या रुडुक भन्नुहोस्, यिनीहरू ठुल्ठुलो आइएनजी बिगर हाउसहरूले आएर स्टुडेन्टहरूलाई फाइनल इयर पुग्दाखेरि नै क्यारी अन गरिसकेका हुन्छ उनीहरूले हो। त्यो किन त भन्दा तपाईँले आफ्नो पर्फर्मेन्स अनुसार उनीहरूले आएर इभ्यालुएट गरेर एट द सेम टाइम फाइनल इयरमा जाँदाखेरि नै तपाईँहरूलाई क्यारी अन गरिसकेका हुन्छ हो। त्यो भयो भने तपाईँको भोलिको दिनमा तपाईँ चाहिँ एउटा गुड ह्युमन म्यान पावर लिएर, स्किल्ड म्यान पावर लिएर तपाईँ मार्केटमा जाने। तपाईँहरूले जस्तो ब्याचलर सिद्धाउनु भयो, ब्याचलर सिद्धाएपछि मोरलेस स्टुडेन्टसित कतिवटा अप्सन रहन्छ त भन्दा 3टा अप्सन रहन्छ। के अप्सन रहन्छ त भन्दाखेरि एउटा फर्दर स्टडिज भनेको मास्टर्स गर्ने रेगुलर रूपमा, अर्को भनेको जबमा जाने होइन, अर्को भनेको
एन्टरप्रेनर भन्ने अब आफै लेट्स स्टार्ट द कम्पनी त्यो हिसाबमा जाने त्यो भन्दा बेसी तपाईँहरूसित अर्को अप्सनै छैन किन भन्दाखेरि के तपाईँले ब्रेक लिएर बस्नु पर्यो ब्रेक लिने भनेको इट्स नट अप्सन हो त्यो भएर हामीले चाहिँ के गरिदिन्छौँ भन्दा हाम्रो स्टुडेन्टले केही गर्दैछ भने हामी सपोर्ट गर्छौँ हामी सबै कुराहरू हाम्रो कलेजको एन्डबाट सक्ने कुराहरू सबै नै हाम्रो स्टुडेन्टहरूलाई प्रोभाइड गरिदिन्छौँ अब रह्यो अर्को कुरो के हो भने जस्तो अहिले तपाईँहरूको जस्तो ट्रान्सक्रिप्टहरू आइसकेको छैन अब अन्त सायद 10-15 दिनमा आउला अब चाहिँ तपाईँको त्योमा के गर्न सकिन्छ तपाईँले चाहिँ अहिले अप्लाई गर्न मिल्यो अप्लाई गरेर तपाईँले चाहिँ कन्डिसनल रूपमा पढ्न मिल्छ कन्डिसनल रूपमा भनेको के हो त भन्दा अनलेस अन्टिल तपाईँले ट्रान्सक्रिप्ट सबमिसन्स गर्नु हुँदैन त्यो अनकन्डिसनल हुँदैन भर्ना कन्डिसनल अनकन्डिसनल गरेर शर्त सहित भर्ना र बिना शर्त भर्ना दिन्छ युनिभर्सिटीले शर्त सहित भर्ना भनेको तपाईँले डकुमेन्ट भोलिको दिनमा सबमिसन्स गर्ने शर्तमा दिन्छ र यदि तपाईँले इफ यु फेल टु सबमिट द डकुमेन्ट्स इन द गिभन टाइम भनेको त्यो भनेको तपाईँ प्रोग्रामबाट आउट हुनुहुने हो प्रोग्रामबाट निकालिदिन्छ युनिभर्सिटीले त्यो भएर अन टाइम यु हेभ टु सबमिट द डकुमेन्ट्स अहिलेलाई तपाईँको जस्तो फोटोग्राफ्स भन्नुहोस् या सिटिजनसिप या पासपोर्ट के छ तपाईँहरूसित र ग्रेड 11को मार्कसिट र 12को चाहिँ अहिले आएको तपाईँको ग्रेड सिट के छ तपाईँको स्क्रिनसट भन्नुहोस् अहिलेलाई त्यो र एसएलसीको क्यारेक्टर सर्टिफिकेट एउटा एप्लिकेसन फर्म राखेर तपाईँले अहिले युनिभर्सिटी अप्लाई गर्न पाउनुहुन्छ युनिभर्सिटी अप्लाई गर्दाखेरि यु सुड नट पे एनिथिङ तपाईँले केही पनि तिर्नु पर्दैन तर तपाईँको चाहिँ जब युनिभर्सिटीले भर्ना गर भनेर हामीहरूलाई युनिभर्सिटीले इन्फर्मेसन पठाइसकेपछि हामी हजुरहरूलाई कल गर्छौँ आफ्टर द्याट तपाईँले आएर भर्ना गर्नुपर्छ अनि त्यसको नेक्स्ट डेबाट हामीले इन्डक्सन क्लासहरू स्टार्ट गराइरहेका छौँ इन्डक्सन क्लास भनेको के हो त भन्दा इट्स प्री युनिभर्सिटी क्लास यो युनिभर्सिटी क्लास होइन युनिभर्सिटी सुरु भनेको जनवरीको 2nd विकबाट मात्र सुरु हुन्छ यो प्री युनिभर्सिटी क्लास हो प्री युनिभर्सिटी क्लासमा जस्तो तपाईँलाई यो युनिभर्सिटी पढ्दाखेरि तपाईँलाई चाहिने कुराहरू जस्तो रिपोर्ट राइटिङ कसरी गर्ने असाइनमेन्ट कसरी सबमिसन्स गर्ने असाइनमेन्ट कसरी लेख्ने रेफरेन्सिङ कसरी गर्ने पेपर प्रेजेन्टेसन कसरी गर्ने स्लाइड प्रेजेन्टेसन्स कसरी गर्ने यी कुराहरू चाहिँ तपाईँलाई अहिले प्री युनिभर्सिटी क्लासमा हामीले सिकाउँछौँ यो गर्दै जाँदाखेरि तपाईँको चाहिँ फेरि युनिभर्सिटीले तपाईँको जब तपाईँको एक्चुअल क्लास सुरु हुन्छ युनिभर्सिटी लेभलमा गएर जनवरीको 2nd विक युनिभर्सिटीले तपाईँहरूलाई नाइल भन्न दिन्छ नाइल भनेको वाट इज नाइल नाइल भनेको नर्थह्याम्पटन इन्टिग्रेटेड लर्निङ एजुकेसन्स भन्छ यो भनेको तपाईँको चाहिँ तपाईँले भोलि 3 वर्ष के पढ्दै हुनुहुन्छ त सबै कोर्स कन्टेन्ट इज अभाइलेबल इन द नाइल तपाईँले भोलि असाइनमेन्ट कहाँ आउँछ त नाइलमा आउँछ असाइनमेन्ट कहाँ सबमिसन्स गर्नुहुन्छ नाइलमा सबमिसन्स गर्नुहुन्छ र तपाईँको एट द एन्ड तपाईँको ग्रेड्स कहाँ आउँछ त भन्दा नाइलमा नै आउँछ भोलि तपाईँको ग्रेड्स के आयो भने तपाईँले कसैलाई सोधिरहनु जरुरत हुँदैन त्यो युनिभर्सिटीले नै उताबाट अपलोड गरिदिरहेको हुन्छ सबै कुराहरू अब तपाईँले चाहिँ अब तपाईँको मान्नुहोस् तपाईँले भर्ना गर्नुभयो युनिभर्सिटीको क्लास स्टार्ट भयो क्लास स्टार्ट हुने बित्तिकै तपाईँले चाहिँ म 3 इयर्सकै कोर्स सिलेबस सबै त्यहीँभित्रै हेर्छु भने तपाईँले त्यो पाउनुहुन्न किन भन्दा युनिभर्सिटीले तपाईँले पर विक उताबाट अपलोड गर्दै जान्छ युनिभर्सिटीले किन त भन्दा तपाईँले जति पढाउनु पर्ने हो युनिभर्सिटीले विकली छुट्याएको हुन्छ विकली बेसिसमा उताबाट अपलोड हुँदै जाने हो तपाईँ फर्स्ट इयरमा फर्स्ट सेममा तपाईँले के पढ्दै हुनुहुन्छ त भन्दाखेरि त्यो हप्तै पछि युनिभर्सिटीले उताबाट अपलोड गर्दै जान्छ यताबाट टिचरहरूले पढाउँदै जानुहुन्छ त्यो एउटा प्याटर्नमा पढाइ हुन्छ र अर्को भनेको जस्तो हामीले प्लेसमेन्टकै कुरा गर्नुपर्दा तपाईँहरूलाई जस्तो इन्टरनेसनल प्लेसमेन्ट पनि हामीले काम गरेर हुन्छौँ जस्तो चाहिँ एउटा ह्युमन रिसोर्सिया भन्ने एचआर कम्पनी भनेर छ जापानमा त्यो एउटा इट्स आइटी कम्पनी त्यो कम्पनीले जस्तो ग्रेजुएट भइसकेपछि चाहिँ तपाईँहरूले इफ यु आर इन्ट्रेस्टेड टु गो अपलोड एन्ड वर्क त्यो छ भने त्यो एचआर कम्पनीले आफ्टर ग्रेजुएसन जस्तो हाम्रो अस्ति भर्खर ग्रेजुएसन सिधै हजुरहरूले हेर्नु पनि भयो होला मिडियाहरूमा र हाम्रो सोसल साइटमा पनि हालिदिएको थियौँ हामीले अब त्यो स्टुडेन्टहरूलाई चाहिँ अब तपाईँको जनवरीको एन्डतिर एचआर कम्पनीको रिप्रेजेन्टेटिभहरू नामी आउनुहुन्छ र उहाँहरूले एउटा रिटन एक्जामिनेसन्स गर्नुहुन्छ रिटन एक्जामिनेसन सँगसँगै जो रिटन एक्जामिनेसनमा पास हुन्छ उहाँहरूलाई चाहिँ उसले फर्दर स्टेपमा लिएर जान्छ भनेको ल्याबमा लिएर जान्छ प्र्याक्टिकल्ली चेक गर्छ त्यहाँबाट पनि पास भएकोलाई तपाईँको
चाहिँ इन्टरभ्यूमा लिएर गएर अनि आफ्टर द्याट दे विल सेलेक्ट द क्यान्डिडेट। त्यो बेलामा जस्तो इफ यु आर सेलेक्टेड, अब के गर्छ त भन्दा सेलेक्टेड भइसकेको स्टुडेन्टहरूलाई चाहिँ उसले 6 देखि 9 महिना तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ। तपाईँले यु सुड नट गो टु द इन्स्टिट्युट अरू कहीँ जानु पर्दैन। उसले कलेजमै नै एकजना टिचरहरू जतिजना, इभन दो एकजना मात्रै स्टुडेन्ट सेलेक्ट भएको छ भने एकजनाको लागि होइन उसले टिचर एपोइन्ट गरिदिन्छ। दे विल पे द टिचरको रेम्युनरेसन उनीहरूले नै पे गरिदिन्छ। टिचर आउनुहुन्छ, पढाउनुहुन्छ, जानुहुन्छ। आफ्टर 6 to 9 monthsको पिरियडमा चाहिँ तपाईँलाई जस्तो अनि उनीहरूले वर्क भिजामा जापान लिएर जान्छ। स्टार्टिङ स्यालेरी भनेको 150 पर मन्थ दिन्छ र लजिङ फुडिङदेखि सबै कुराहरू उनीहरूले नै व्यवस्था गरेर लान्छ। 2 yearsको कन्ट्र्याक्ट गर्छ। 2 years पछि तपाईँलाई रिलिज पनि गर्छ उनीहरूले। भनेको इट्स नट अ ब्याड डिल। तपाईँको फ्रेसर हुनुहुन्छ भनेको यो राम्रो तपाईँहरूको लागि चाहिँ इट्स भेरी गुड डिल हो। त्यसै गरी नामीले अर्को 2टा कन्ट्रीमा पनि अप्रोच गरेको छ। फाइनली आई थिङ्क विल हेभ एमओयू इन द मिड अफ द अप्रिलमा हामीले गर्छौँ होला। एउटा चाइनिज कम्पनी छ र अर्को कोरियन कम्पनी छ। 2टा कम्पनीसित पनि हामीले एमओयू गर्दैछौँ हो। भनेको अपर्च्युनिटिजहरू आइरहेको हुन्छ। अपर्च्युनिटी आइरहेको, यु हेभ टु ग्राब द अपर्च्युनिटी। तपाईँले डेफिनेटली अपर्च्युनिटीहरू त ग्राब गर्नु नै पर्छ। त्यो सँगसँगै जस्तो नेसनल वाइजमा नेपालमा नै प्लेसमेन्टको कुरा गर्नुहुन्छ भने जस्तो विभिन्न कम्पनीहरूमा हामीले आफैले प्लेसमेन्ट गराइदिन्छौँ। स्टुडेन्टले हामीलाई आएर सर प्लेसमेन्टमा जानु पर्यो भने डेफिनेटली हामीले आफ्नो ग्रेजुएसन्स हामीले हाम्रो स्टुडेन्टहरूलाई चाहिँ सबैलाई प्लेसमेन्ट गराइदिन्छौँ। देयर इज नो इस्युज फर द्याट। त्यो सँगसँगै तपाईँको चाहिँ अर्को भनेको तपाईँलाई जस्तो नेटवर्क पढ्दै हुनुहुन्छ या सफ्टवेयर पढ्दै हुनुहुन्छ या आइटी नै पढ्दै हुनुहुन्छ या बिबिए भनेको सम्बन्धित उसमा जस्तो होइन बिबिएकै कुरा गरौँ या इन्भाइरोमेन्टल साइन्सकै कुरा गरौँ। जस्तो हामीले जस्तो ठुल्ठुलो सिम्पोजियमहरू भन्नुहोस् या तपाईँको ह्याकाथुन, आइटीमा जानुहुन्छ भने ह्याकाथुन नामीले आफैले ह्याकाथुन गर्छ। जस्तो लास्ट 2 years हामीले गर्न सकेनौँ किन भन्दा ड्यु टु द पेन्डेमिक हामीले अब त्यो सोच्नै सकेनौँ त्यो विषयमा। जस्तो अब हामीले प्लानिङ गरिरहेछौँ ह्याकाथुन। जस्तो लास्ट टाइम ह्याकाथुन भएको थियो तपाईँको 3 years अगाडि, हजुरहरूले हेर्नु पनि भएको थियो होला, सायद कोही पार्टिसिपेट हुनु पनि हुन्थ्यो होला हो। अब किन भन्दा अब हामीहरूले बिगर प्लेटफर्महरू हजुरहरूलाई दिन्छौँ तर त्यो सँगसँगै हजुरलाई अपर्च्युनिटी पनि धेरै नै दिन्छौँ हामीले। त्यो अपर्च्युनिटीहरू त डेफिनेटली हजुरहरूले पनि ग्राब गर्नुपर्छ र भोलिको दिनमा त्यो सँगसँगै जस्तो नामीकै कुरा गर्दा तपाईँले नामीमा 2 years पढेर फाइनल इयर इफ यु वान्ट टु गो टु द युनिभर्सिटी अफ नर्थह्याम्पटन तपाईँले क्रेडिट ट्रान्सफर गर्न पाउनुहुन्छ। तपाईँ 2 years नामीमा पढ्नुहुन्छ भने यु विल पे नामी फी अनि फर द फाइनल इयर यु क्यान पे टु द युनिभर्सिटी इट्सेल्फ। तपाईँले त्यो पनि गर्न पाउनुहुन्छ। युनिभर्सिटीले तपाईँलाई त्यो पनि एउटा सुविधा दिन्छ। सँगसँगै जस्तो युनिभर्सिटी अफ नर्थह्याम्पटनको कोर्स भनेको चाहिँ विश्वभरिमा 29वटा देशमा पढाइ हुन्छ। सेम करिकुलम, सेम मोडालिटीमा। जस्तो युनिभर्सिटी अफ नर्थह्याम्पटनको कुरा गर्नु, जस्तै इन्डियाकै कुरा गरौँ, एमइटी युनिभर्सिटीले पनि युनिभर्सिटी अफ नर्थह्याम्पटनको आइटी कोर्सहरू पनि चलाउँछ। किन भन्दा युनिभर्सिटीले जहिले पनि आफ्नो कोर्सहरू कसरी डिजाइन गर्छ, जस्तो लास्ट इयर पढेको कोर्सहरू यो वर्ष नहुन सक्छ। किन त भन्दाखेरि जति तपाईँको चेन्ज हुँदै जान्छ युनिभर्सिटीले आफ्नो कोर्स मोड्युलहरू पनि चेन्ज गर्दै जान्छ। त्यो जानु पनि पर्छ। जस्तो +2कै कुरा गर्नु हो भने तपाईँ हामीले +2 नेपालमा +2 स्टार्ट भएदेखि आई थिङ्क 2077मा मात्र +2 को करिकुलम चेन्ज भयो। त्यो भनेको त राम्रो कुरो होइन। त्यो भएर तपाईँको युनिभर्सिटी अफ नर्थह्याम्पटनले चाहिँ जहिले पनि करिकुलमहरू चाहिँ जहिले पनि अप टु डेटै चेन्ज गरिरहेको हुन्छ। तपाईँको इयरली वाइजै चेन्ज हुन्छ सबै कुराहरू। त्यो भएर चाहिँ आई थिङ्क तपाईँहरूले भोलिको दिनमा चाहिँ इफ यु चुज नामी फर द फर्दर एजुकेसन्स आई थिङ्क यु विल बी ह्याप्पी। सबै कुराहरू तपाईँलाई खुसी नै हुनुहुन्छ होला। हामीले जुन डेलिभर गर्छौँ त्यसमा वी आर प्रिटी कन्फिडेन्ट। हामी एकदम कन्फिडेन्ट छौँ र हाम्रो आल्मुनाईहरू एनी पार्ट अफ द वर्ल्ड गएका छन्। देयर इज नो इस्युज। धेरै स्टुडेन्टहरूलाई आउँछ 3 yearsको कोर्सले भोलि युएसमा चाहिँ प्रब्लम हुने हो कि या अरू कन्ट्रीमा काहीँ प्रब्लम हुने हो कि देयर इज नो इस्युज। काहीँ पनि प्रब्लम हुँदैन हो। तपाईँको चाहिँ धेरै तपाईँलाई एकदम सजिलो उपाय के सिकाइदिन्छु भने तपाईँले मान्नुहोस् 3 yearsको कोर्स चाहिँ युके एजुकेसन्सको पढ्नु भएको छ भने तपाईँले अमेरिकाको टेक्सास युनिभर्सिटी, मेरो दिमागमा त्यही आयो अहिले, टेक्सास युनिभर्सिटीमा इमेल गर्नुहोस् म चाहिँ युके ग्रेजुएट हो 3 yearsको, आई वान्ट टु पर्स्यु माई फर्दर एजुकेसन्स टु यो युनिभर्सिटी फर द मास्टर्स भनेर एउटा इमेल गर्नुहोस्। तपाईँलाई उनीहरूले रिप्लाई गर्छ, अप्लाई गर भन्छ। किन त भन्दाखेरि तपाईँको युनिभर्सिटीले चाहिँ तपाईँको देयर इज नो इस्युज, तपाईँलाई केही पनि प्रब्लम हुँदैन। सो आई रिक्वेस्ट एभ्रीबडी टु भिजिट नामी। एकचोटि हेर्नुहोस् अनि एकचोटि अप्लाई गर्नुहोस्। ट्राई नामी।
अनिल सर हजुर सर आई थिङ्क मोरलेस त मैले कभर गरेँ सर हुन्छ थ्याङ्क यू सो मच सर विद्यार्थीको केही क्वेरिजहरू छ भने सरलाई सोध्न सक्नुहुन्छ अथवा केही क्वेरिजहरू छ भने तपाईँले नयाँ किताबमा पनि सोध्न सक्नुहुन्छ तपाईँले केही बुझ्नु पऱ्यो केही कुरा भयो भने हामी त्यस पछाडि कनेक्ट गराइदिन्छौँ हुन्छ के गरौँ सेसन इन गर्दा होला सर अब सर मेरो तर्फबाट त सिद्धियो सर अब के अरे हजुरको चाहिँ फर द फी स्ट्रक्चरको चाहिँ भनिदिइहालौँ कि सर एकचोटि हुन्छ हुन्छ प्लिज फर द आइटी तपाईँको सफ्टवेयर भन्नुहोस् नेटवर्क्स भन्नुहोस् या आइटी भन्नुहोस् इज 12,25,000 for the 3 years. It includes admissions fee, university fee, NAMI fee, and the examinations fee for the 3 years. For the BBA and the environmental science, it's 8,95,000. It also includes admissions fee, university fee, NAMI fee, and examinations fee for the 3 years. Scholarship is available. तपाईँले त्यही भएर अप्लाई गर्नुहोस् डेफिनेटली स्कलरसिपहरू पनि अचिभ गर्न सक्नुहुन्छ हुन्छ हजुर थ्याङ्क यू सो मच सर थ्याङ्क यू सर सरले मलाई अपर्च्युनिटी दिनुभयो भेरी थ्याङ्क यू सर थ्याङ्क यू सर हुन्छ थ्याङ्क यू सर थ्याङ्क यू टेक केयर सर हेभ अ गुड डे एभ्रीबडी सी यू सर